दशमीको टिकाको साइज सुरु भएसँगै घर घरमा टिका जमरा लगाउन सुरु भएको छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आज बिहान एघार बजेर छत्तिस मिनट जाँदा टिकाको शुभ साइज सुरु भएको हो विजया दशमीको दिन नवदुर्गाको प्रसादका रूपमा आज मान्यजन्तको हातबाट टीका ग्रहण गरी आशीर्वाद लिँदा दुर्गा भवानीले रक्षा गर्ने र सत्यको जित हुने मान्यता रहेको छ आजको दिन परिवारमा आफूभन्दा ठुला बडा बाबु आमा गुरु पुरोहितको हातबाट नवदुर्गा भवानीको प्रसादका रूपमा रातो टिका जमरा तथा प्रसाद थापी ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने चलन छ घटस्थनाको दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ विजयादशमी आफैमा शुभ दिन भएकाले आज टिका लगाउन सायद खोज्नु नपर्ने मान्यता समेत रहेको छ आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मानेजनबाट टिका ग्रहण गर्न सक्नेछन् सा। आजदेखि पूर्णिमासम्म मानेजनबाट दुर्गाको प्रसादका रूपमा टिका ग्रहण गर्दा अन्य फुलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकका रूपमा लगाउने गरिन्छ यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले चौरानब्बे वर्षीय दाजु डुण्डीराज पौडेलको साइटमा यस वर्षको दशको टीका ग्रहण गर्नुभएको छ सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि टीका जमरा र प्रसाद ग्रहण गर्नुभयो राष्ट्रपति कार्यालय शीतलिवासमा शनिबार बिहान राष्ट्रपति पौडेलले यस वर्षको दशैँको शुभ सायद एघार बजेर छत्तीस मिनटमा टीका र जमरा लगाउनु भएको हो सोही अवसरमा राष्ट्रपति पौडेलले आफू टीका ग्रहण गरेपछि प्रथम महिला सोभिता पौडेल शहीद परिवारका सदस्यलाई पनि शुभ साइतमा टीका जमरा लगाइदिनु भएको उहाँको स्वकीय सचिवालयले जनाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विजया दशमीको टीका ग्रहण गर्नु भएको छ उहाँले आफ्ना बुबा मोहन प्रसाद ओलीको हातबाट टीका ग्रहण गर्नु भएको हो प्रधानमन्त्री ओलीले श्रीमती राधिका साक्ष तथा अन्य परिवारजनलाई पनि टीका लगाइदिनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ यसपछि प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट टीका ग्रहण गर्ने कार्यक्रम रहेको छ